हाई एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। होप यु अल गाइस आर डुइङ ग्रेट। सो आज चाहिँ मैले बी बडी वाइजको अन्डर आर्म रोलनको अनबक्सिङ भिडियो बनाइरहेको छु है, विच आई अर्डर फ्रम फ्लिपकार्ट है। र यो चाहिँ अहिले एकदमै चलिरहेको प्रडक्ट छ, हामी सबैजनालाई थाहै छ है। प्लस यसको एडहरू पनि हामी धेरै नै देख्ने गर्छौँ है। अनि यसमा चाहिँ छ, यो चाहिँ बी बडी वाइजको है 4% एएचए बिएचए अन्डर आर्म रोलन है, टु कन्ट्रोल बडी ओडर, रिड्युस पिगमेन्टेसन, पिगमेन्टेसनलाई रिड्युस गर्छ है। वाटरमेलन फ्लेभर, सिलिकन फ्री, प्यारोबिन पनि फ्री छ है। अनि तपाईँहरूले यतापट्टि हेर्नुभयो भने यसमा सबै इन्ग्रिडियन्ट्सहरू दिएको छ है, के इन्ग्रिडियन्ट्सहरू युज भएको छ। तपाईँहरूले यो जुन चाहिँ तपाईँहरूले यो अर्डर गर्नुहुन्छ, चाहे तपाईँहरू जहीँबाट पनि किन्नुहुन्छ है, बाई गर्नुहुन्छ, मार्केटबाट पनि लिनुहुन्छ, यहाँ सबै तपाईँको कार्डबोर्ड प्याकेजिङमा सबै दिएको हुन्छ इन्ग्रिडियन्ट्सहरू है। अनि यतापट्टि एमआरपी पनि छ है, अबाउट बी बडी वाइज है, बडी वाइजको विषयमा पनि छ, हाउ टु युज, हामीले कसरी युज गर्नुपर्ने सबै यहाँनिर छ है। मर्निङ टाइममा हामीले युज गर्नुपर्ने हुन्छ एभ्री डे है। सी बेस्ट रिजल्ट इन थ्री मन्थमा तपाईँले रिजल्ट पाउनुहुनेछ है। 2 to 3 रोल अन युजेस हामीले 2 या 3 हामीले युज गर्दा मात्रै हामीलाई थाहा हुन्छ यसको रिजल्ट है। र यो डर्मेटोलोजिकली टेस्टेड प्रडक्ट। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो है। र यसको फुल रिभ्यू भिडियो चाहिँ म तपाईँहरूलाई बादमा सेयर गर्नेछु। बाई।